प्रत्येक उमेरमा गर्नुपर्ने गल्ती त्यही उमेरमा गरेको सुहाउँछ र गर्नुस्, त्यो गल्ती गर्नुस्। क्लासरुममा पढ्दा पढ्दै एउटा विद्यार्थी सुतेको सुहाउँछ, पढाउँदा पढाउँदै एउटा शिक्षक सुतेको सुहाउँछ। त्यसकारण आफ्नो उमेरमा गर्ने गल्ती चाहिँ गर्नुस्, तर गल्ती यस्तो गर्नुस् जसको क्षमा होस्, क्षम्य होस्, भएको त भन्ने सबैले भन्न सकोस्। एक गल्ती त्यस्तो नगर्नुस् जसले जीवनलाई धराशायी बनाओस्। म विदेशबाट जब झलमल्ल भएको सहरबाट अन्ध्यारो काठमाडौँमा ल्यान्ड गर्थेँ, त्यस बेला त्यो प्लेनबाटै आफैलाई भन्थे धिक्कार छ। तर जब जब आजकल म ल्यान्ड गर्छु, काठमाडौँ उज्यालो देख्छु, त्यस बेला याद आउँछ जय गुरुमा। चैत्र 30 गतेको दिन पोखरामा कार्यक्रम थियो। चैत्र 30 गतेको दिन पोखरामा कार्यक्रम थियो। झुरुक्क उठेर न्यू इयर चाहिँ मैले नवलपरासीमा मनाउनु भएको थियो। नवलपरासीमा मनाइसकेपछि म तुरुन्त त्यही दिन त्यही रात उडेर हिँडेर बुडेर काठमाडौँ आउनुपर्ने। काठमाडौँबाट रातिको फ्लाइट मेरो अमेरिकाको थियो। म पोखरा कार्यक्रम गरिसकेपछि यति हेक्टिक म नवलपरासी पुगेँ। परासीबाट मोटरमा बसेर रात काठमाडौँ आएँ। काठमाडौँमा बिहान 4 बजे पुगेँ, राम्रोसँग सुतेको छैन। त्यसपछि फेरि त्यही राति अमेरिकाको फ्लाइट थियो, अमेरिका उडेँ। 17 घण्टा पश्चात म ह्युस्टनमा ल्यान्ड गरेँ। ल्यान्ड गर्ने बित्तिकै मेरो प्रोग्राम थियो, राजपाल राई दाइहरूले गीत गाइरहनु भएको थियो। उता म गएर स्टेजमा गइहाल्नु पर्ने। मलाई 5 मिनट सुत्न पाए पनि हुन्थ्यो जस्तो भएको थियो। सुत्न पाएको थिएन। यसरी ओछ्यानमा डगरको ढलेको बत्ती बलेको देखेँ। अनि मनमनै आयो, ए साला बत्ती छ यार, आइरन लगाइहाल, अहिले बत्ती गयो भने त आपत पर्छ। त्यसपछि सोचेँ थुक अमेरिकामा त लोड सेडिङ हुँदैन। साला नेपालको लोड सेडिङको ह्याङ मैले अमेरिकासम्म बोकेर गइरहेको छु। थ्याङ्क यू कुलमान सर। तर लोड सेडिङको छुट्टै मजा थियो। तपाईँले त्यो मजा सबै खेत गइरहेको छ। लोड सेडिङ हुँदाखेरिको एउटा छुट्टै माहौल थियो यार, साँच्ची हो। बत्ती आउने बित्तिकै यति खुसियाली आउँथ्यो भनेर साथै छैन। आजकल त्यो खुसियाली खोज्नु भयो तपाईँले। बत्ती आयो भने बित्तिकै टोलमै आवाज आयो, बत्ती आयो, बत्ती आयो, बत्ती आयो, बत्ती आयो। त्यो खुसी खोज्नु भयो तपाईँले। प्रत्येक नेपालीले रातिमा क्यान्डल लाइट डिनर खान्थे। त्यो क्यान्डल लाइट खाइरहँदाखेरि हामीलाई चामल ब्राउन राइस जस्तो लाग्थ्यो। सधैँ खाने तरकारी करी हुन्थ्यो। त्यो खोज्नु भयो तपाईँले। मेरो नाम सन्दीप छेत्री हो। र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको मञ्चमा आसीन सम्पूर्ण मेरा गण्यमान्य दाइहरू, म प्रत्येक व्यक्तिको अब परिचय दिन कहाँ नै सक्छु र मेरो त्यो लियाकत पनि होइन, स्वयं परिचित व्यक्तिहरू हुनुहुन्छ। यहाँदेखि त्यहाँसम्म, त्यहाँदेखि यहाँसम्म। आज मलाई तपाईँहरूको सामु यसरी उभाइराख्दाखेरि तपाईँहरूको यो तालीले, तपाईँहरूको यो हाँसोले मलाई छुट्टै ऊर्जा दिएको छ। तर आज मैले एउटा प्रण लिएर आएको छु कि ममा भएका ऊर्जा जति पनि छन् ती सबै तपाईँमा साटेर जानेछु। केही ऊर्जा तपाईँसँग लिनेछु, केही मेरा ऊर्जा तपाईँलाई दिएर जानेछु। अब हामी तपाईँहरू सबैजना मसँग एकैछिन यात्रा गर्नुहोस्। म विश्वास दिलाउँछु तपाईँहरूलाई त्यो यात्रा रोमाञ्चक हुनेछ। म विश्वास दिलाउँछु तपाईँलाई त्यो यात्रा यादगार हुनेछ। र जीवनका प्रत्येक घुम्तीहरूमा जब तपाईँका मानसपटलले आफैसँग अन्तर्द्वन्द गरेछन्, त्यस वखत मैले भनेका कुराहरूलाई तपाईँलाई सहज महसुस हुनेछ। म आज यहाँ उपस्थित भएको हास्य कलाकारको हैसियतले मात्र होइन, कलाकारको हैसियतले मात्र होइन,
आज म तपाईहरु सामु मेरा जीवनका केही थोड़ा बहुत अनुभवहरू साट्न चाहन्छु। मेरा अनुभवहरूले तपाईलाई कुनै मोडमा पनि उत्प्रेरित गर्यो भने आजको उपस्थितिमा मैले केही गरे भन्ने महसुस हुनेछ मलाई। म विश्व प्रकाश दाइको ठुलो फ्यान हो। कुनै पनि झण्डा मुनिका मानिस भएर हैन, मैले आजसम्म कुनै पनि पार्टीको साधारण सदस्यता पनि लिएको छैन। यत्रो भिड देख्दाखेरि त मलाई पनि लाग्छ आफ्नै पार्टी खोलौँ। अब चुप लाग, बस कर। मलाई थाहा छ फेरि मैले के गर्नुपर्छ। कुलमान घिसिङ सर, तपाईलाई मैले कुनै पनि प्लेटफर्ममा तपाईका नाम लिँदाखेरि बडा उच्च सम्मानका साथ लिने गरेको छु। म विदेशबाट मसँग यात्रा गर्नुस् है, एकैछिन अब एकैछिन यात्रा गर्नु साथीहरु। बडा रमाइलो यात्रा हुनेवाला छ, बडा रमाइलो यात्रा हुनेवाला छ। म विदेशबाट जब झलमल्ल भएको शहरबाट अन्ध्यारो काठमाडौँमा ल्यान्ड गर्थे, त्यसबेला त्यो प्लेनबाटै आफैलाई हुन्थे धिक्कार छ साथी। तर जब आजकल म ल्यान्ड गर्छु, काठमाडौँ उज्यालो देख्छु, त्यसबेला याद आउँछ जय गुरुमा। मलाई यो लोड सेडिङको यति ठुलो प्रभाव परेको थियो भनेर साध्य छैन। त्यो केही एक्सपिरियन्सहरू छन्। ए बहिनी बस्न छिटो चढे, सम्मान गरिहाल। अब जुन ठाउँमा छौ त्यही ठाउँमा टिकेर बस। तिम्रो सम्मान एकैछिन कम हुँदाखेरि उ सम्मानित व्यक्ति कम सम्मानित हुनु हुँदैन। तर तपाईले सम्मान गर्ने चक्करमा मेरो बोली ब्रेक गर्नुभयो भने चाहिँ म तपाईलाई फेरि चैत्र 30 गतेको दिन पोखरामा कार्यक्रम थियो। चैत्र 30 गतेको दिन पोखरामा कार्यक्रम थियो। जुरुक्क उठेर न्यू इयर चाहिँ मैले नवलपरासीमा मनाउनु भएको थियो। नवलपरासीमा मनाइसकेपछि म तुरुन्त त्यही दिन त्यही रात हिँडेर बुडेर काठमाडौँ आउनुपर्ने। काठमाडौँबाट रातिको फ्लाइट मेरो अमेरिका गएको थियो। अरे केटा घुमेको छ भाइ। म त्यसपछि यहाँ पनि षड्यन्त्रकारी छन्। यो अपराधीले चाँदै मेरो प्यारो भाइ हो। सो म पोखरा कार्यक्रम गरिसकेपछि यति हेक्टिक म नवलपरासी पुगेँ। परासीबाट मोटरमा बसेर रात काठमाडौँ आएँ। काठमाडौँमा बिहान 4 बजे पुगेँ, राम्रोसँग सुतेको छैन। त्यसपछि फेरि त्यही राति अमेरिकाको फ्लाइट थियो, अमेरिका उडे। अमेरिका उड्दा बडा एक्सपिरियन्स छ। अमेरिका उड्दाखेरि यो पहिले भर्खर माहौल बनाइरहेको छु है, कार्यक्रम सुरु गरेको छैन। किन भन्दाखेरि तपाईँहरू विद्यार्थी हुनुहुन्छ। मैले भनेको छु यो यात्रा रोमाञ्चक हुनेवाला छ, याद गर्नु। म अमेरिका जाने प्लेनमा टक्क लाएर बसेँ। यहाँबाट कतारसम्मको 4 घण्टाको यात्रा थियो। त्यसपछि फेरि ट्रान्जिट भयो। ट्रान्जिटबाट हामी उड्न थाल्यौँ, ह्युस्टन उड्न थाल्यौँ। 70 घण्टा लामो प्लेनमा बस्दाखेरि छेउको मान्छे नै छिमेकी हो क्या हो जस्तो लाग्यो। आफन्त पनि यही हो, दसैँमा टिका लगाइदिनु पनि यही हो जस्तो लाग्न थाल्यो। बडा थकित थिएँ म। थकित थिएँ। 17 घण्टा पश्चात म ह्युस्टनमा ल्यान्ड गरेँ। ल्यान्ड गर्ने बित्तिकै मेरो प्रोग्राम थियो। राजपाल राई दाइहरूले गीत गाइरहनु भएको थियो। उता म गएर स्टेजमा गइहाल्नु पर्ने। मलाई 5 मिनट सुत्न पाए पनि हुन्थ्यो जस्तो भएको थियो। सुत्न त पाएको थिएन। यसरी ओछ्यानमा डङ्गरको ढलेको बत्ती बलेको देखेँ। अनि मनमनै आयो, ए साला बत्ती छ यार, आइरन लगाइहाल, अहिले बत्ती गयो भने त आपत पर्छ। त्यसपछि सोचेँ थुक अमेरिकामा त लोड सेडिङ हुँदैन। साला नेपालको लोड सेडिङको ह्याङ मैले अमेरिकासम्म बोकेर गइरहेको छु। थ्याङ्क यू कुलमान सर। तर लोड सेडिङको छुट्टै मजा थियो। तपाईँले त्यो मजा सबै खेत गइरहेको। लोड सेडिङ हुँदाखेरिको एउटा छुट्टै माहौल थियो।
साँच्ची हो बत्ती आउने बित्तिकै यति खुसियाली आउँथ्यो कि भनेर साथै छैन। आजकल त्यो खुसियाली खोज्नुभयो तपाईँले। बत्ती आयो भनेदेखि टोलमै आवाज आयो, बत्ती आयो बत्ती आयो बत्ती आयो बत्ती आयो। त्यो खुसी खोज्नुभयो तपाईँले। प्रत्येक नेपालीले रातिमा क्यान्डल लाइट डिनर खान्थे। त्यो क्यान्डल लाइट खाइरहँदाखेरि हामीलाई चामल ब्राउन राइस जस्तो लाग्थ्यो। सधैँ खाने तरकारी करी हुन्थ्यो। त्यो खोज्नुभयो तपाईँले। तर प्रत्येक पटक खुसिदा दुखी हुने यो मन, यो पटक सबै चिज खुसिदा पनि बडा खुसी छ। थ्याङ्क यू। अब मुद्दामा जाउँ है साथी, अब मुद्दामा जाउँ। अब बरालिने समय गयो, अब बरालिने समय गयो। कृष्ण भगवान जब गुरुकुलमा थिए, बडा चञ्चल कृष्ण भगवान, यहाँ म जस्तै गोपिनीका बाहेक अरू सबै गुण लिन्छ। गोपिनीको गुण ती भन्न मिला भाइ। कृष्ण भगवान जब गुरुकुलमा अध्ययन गर्दै थिए, चञ्चल थिए, एकदमै चञ्चल। त्यसपछि बलरामलाई भेट्न गए सुदर्शन चक्र लिएर अनि भने, माखन धेरै चोर्यौ, गोपिनीसँग तिम्रो लीला धेरै भयो, मुरली धेरै बजायौ, अब त्यो गर जसको निमित्त यो धरतीमा तिमी आएका हो। बस अब हामीले बरालिने समय सकियो साथी। फेरि यो बरालिने समय सक्यो भन्ने बित्तिकै ठुस्स पर्नु जरुरत छैन। किनभने प्रत्येक उमेरमा गर्नुपर्ने गल्ती त्यही उमेरमा गरेको सुहाउँछ र गर्नुस्, त्यो गल्ती गर्नुस्। क्लासरुममा पढ्दा पढ्दै एउटा विद्यार्थी सुतेको सुहाउँछ, पढाउँदा पढाउँदै एउटा शिक्षक सुतेको सुहाउँछ। त्यसकारण आफ्नो उमेरमा गर्ने गल्ती चाहिँ गर्नुस्, तर गल्ती यस्तो गर्नुस् जसको क्षमा होस्, क्षम्य होस्, भएको त भन्ने सबैले भन्न सकोस्। एक गल्ती त्यस्तो नगर्नुहोस् जसले जीवनलाई धराशायी बनाओस्। अब म एउटा कुरा भन्छु, तपाईको उमेरमा यो कुरा जान्नु जरुरी छ। कसैले पैसा माग्यो भने दिनुस्, पैसा छ भने। कसैले पैसा माग्यो भने दिनुस्, पैसा छ भने। किन भन्दाखेरि दिएको पैसा फेरि फिर्ता आउन सक्छ। तपाईसँग कसैले समय माग्यो भने पनि दिनुस् समय, उस्तै समय नआउँदा फेरि त्यस्तै समय चाहिँ जरुर आउँछ। तर एक चीज साथी, एक चीज कसैले माग्दाखेरि बडा विचार पुर्याउनु होला। किन भन्दाखेरि गएपछि फेरि आउँदैन, त्यो हो जवानी। जब जवानी दिने बेलामा आउँछ, विचार पुर्याउनु होला कसमा लगानी गर्ने। विश्वप्रकाशले आफ्नो जवानी कांग्रेसको झण्डा मुनि बसेर देशको क्रान्तिको लागि समर्पित गर्छु भनेर नसोचेको भए आज विश्वप्रकाश, आज विश्वप्रकाश हुनुहुन्थ्यो। धेरै बाटो थियो जवानीमा, तर उहाँले छानेको बाटो यही। यु आर नट एनिथिङ एल्स देन योर एफर्ट एन्ड द रिजल्ट अफ योर एफर्ट माई फ्रेन्ड। खुर्सानी रोपेर सुन्तला फल्दैन, मलाई पत्रकार साथीहरूले कहिलेकाहीँ सोध्नुहुन्छ झुकेर, तपाईँले सोच्नु भएको थियो तपाईँ कहिले यस्तो हुन्छ भनेर। म भन्छु सारा दिनरात म यही गर्नको लागि सोचिरहेको थिएँ। म भात खाने थालमा पनि टिभी देख्थेँ, धेरै पटक भनिसकेको छु। हाम्रो रङ फरक होला, जात फरक हुन सक्छ, भाषा फरक हुन सक्छ, जीवनशैली फरक हुन सक्छ, तर एउटा कुरा याद राख्नुहोस्, हामी कोही भन्दा कोही कम छैन। अघि मैले कृष्ण भगवानको कुरा गरेँ, तपाईँ कति स्पेसल हुनुहुन्छ भन्ने कुरा म प्रमाणित गर्न सकिन्छु साथी। तपाईँ जन्मेको बेलामा रगतले लतपतिएको तपाईँ सानो बच्चा तपाईँको आमाको काखको छेउमा बसिरहँदा कसैले आएर भनोस् यो बच्चा मलाई देऊ, यसको बदलामा म श्री कृष्ण भगवान तिमीलाई दिन्छु भन्दा पनि आमाले श्री कृष्ण भगवान ठुक्राएर तिमीलाई स्वीकारेको हो।
जन्मिँदाखेरि मेरो आमाको गर्भमा जितेको शुक्रकीटले जन्मेको बच्चा हो म। जब गर्भमै जितेर परेको भएपछि जन्मेपछि कसरी हार्न सक्छु साथी? So we are born to win. मैले भनेको मात्रै होइन, यो विश्वास हो। जे सोच्नुहुन्छ त्यही देख्नुहुन्छ र जे देख्न चाहनुहुन्छ त्यही मात्र देख्न चाहनुहुन्छ। जे देख्न चाहनुहुँदैन त्यो देख्नु हुँदैन कहिले पनि। अब तपाईँ के देख्ने, व्हाट इज योर परसेप्सन, इट्स भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड। एक्वेरियममा बसेको माछालाई तपाईँ समुद्रमा लगेर छोडिदिनुहोस्, त्यसले डिस्टेन्स त्यही एक्वेरियमको मात्रै तय गर्छ। किन भन्दाखेरि उसलाई लागेको हुन्छ संसार यति नै हो। दृष्टिले सृष्टि गर्छ, त्यसकारण अब आफ्नो दृष्टि सही बनाउनुहोस्। तर मैले भने तपाईँ त्यही देख्नुहुन्छ जुन देख्न चाहनुहुन्छ। म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाउँछु है त, सुन्नुहुन्छ? दुईजना कपाल, मलाई थाहा तपाईँको एक्सप्रेसन यही हुन्छ। मेरो साथीले ब्लक परेको बेलामा बुलेट बाइक किन्यो क्या। बुलेट बाइक थियो, त्यसमा आवाज आउने गर्लफ्रेन्ड ठक्क लगाएर पछाडि राखेर हिँड्यो। गर्लफ्रेन्डले कम्प्लेन गरेछ कस्तो बाइक किनेको, कुरै सुनिँदैन। केटाले बाइक बेचिदियो, स्कुटी राख्यो। अब स्कुटीको त आवाज आउँदैन कुरा। त्यही केटीसँग बिहा गरेर त्यसपछि त्यसले स्कुटी बेचेर फेरि बुलेट किन्यो। कुरा सुन्न मलाई थियो, श्रीमती के सुन्नु, बुलेटै ठिक छ भयो। सो तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ। कपाल, एक जोडी कपाल क्यान्डल लाइट डिनरको लागि खाना खान जान्छन्। क्यान्डल लाइट डिनर ठक्क सर लोड सेडिङ नभएको पनि जान्छ। सरलाई फेरि मोमबत्ती बल्ने बित्तिकै टेन्सन, साला पनि बाल्यो, यो बाल्ने को हो मतलब सर हम प्लिज। सो क्यान्डल लाइट डिनर गर्न गयो, टक्क लाएर केटाकेटी सँगै बसिरहेछन् क्यान्डल लाइट डिनर खानको लागि। केटीले खाँदा खाँदै खाना पोखाइहाल्नु लुगामा पोखाउने बित्तिकै केटीले भने ओ माई गड मेरो लुगामा खाना पोखियो। केटाले भन्यो छोड न, यो रङ पनि तिमीलाई सुहाउँछ, राम्रै देखेको छ। खाना खाँदै केटीले ओ माई गड मैले गाडीको सासु कहाँ राखेँ? केटाले भन्छ छोड न, मसँग गाडी सधैँ छ, मेरो गाडीमा जाउँ, म तिमीलाई घर छोडिदिन्छु। स्पेयर साँचो घरमा होला, भोलि ल्याएर गाडी लिएर जानुहोस्, के टेन्सन लिन्छु यार, म त कति बिर्सिन्छु। त्यही केटाकेटीको बिहा हुन्छ, बिहा भएपछि त्यही सिमिलर रेस्टुरेन्टमा क्यान्डल लाइट डिनर खाना खाइरहेछ। केटीले खाना खाँदा खाँदै केटीले खाना लुगामा पकाउनु बित्तिकै भने फेरि त्यही केटीले फेरि त्यही एक्सपेक्टेसनका साथ भने कि मेरो लुगामा खाना पक्यो। त्यो देख्ने बित्तिकै केटाले भन्छ तँलाई खाना आउँदैन? साला वर्षौँदेखि त तँलाई यो रेस्टुरेन्टमा ल्याएर खाना खुवाइरहेको छु, कति पुग्छ खाना? त्यो खाना खाँदै भनेपछि केटीले ला घरको साँचो खै त बिर्सिन्छेस्, त बौलाउँछेस्, त एक दिन मलाई पनि बिर्सिन्छेस्, त पागल होस् गजनीको छोरी। राम्रो मात्र देख्यो, त्यही रेस्टुरेन्टमा उसले त्यो केटीमा केही राम्रो देख्न चाहेन, कुनै पनि चिज राम्रो देखेन। त्यसकारण तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ। That's your choice। कुनै पनि बच्चाले आफ्नो बाउको बारेमा मेरो बाउ त चोर हो नि भनेर सुन्नुभएको छ? कुनै पनि बच्चाले मेरो आमा त लास्टै किचकिचे हो नि, कस्तो छ मेरो आमा त चोर्नी हो नि भनेर कसैले सुन्नुभएको छ? म आमा बाउलाई चोर, चोर्नी, खराब
देख्न चाहनुहुँदैन त्यो देख्नुहुन्न। अब राम्रो चिज देख्ने विचार तपाईँको जीवनमा आउनै पर्छ, आओस्। म सबैजनालाई एउटा कुरा भन्न चाहन्छु, यही विद्यार्थीकाल त मैले पनि बाँचेको, हामी सबैले बाँचेका छौँ। जीवनमा एउटा चिज चाहियो, दृष्टिकोण, जसले तपाईँलाई सफल बनाउँछ। तपाईँ कहाँ पुग्ने, त्यो यात्रा कहाँबाट कहाँसम्म तय गर्ने, त्यो तपाईँको जिम्मेवारीको कुरा। अर्को कुरा कन्फिडेन्ट। ए भगवान् यार, यो कन्फिडेन्ट भन्ने चक्की कहीँ पाउँछ? सबले भन्छ कन्फिडेन्ट हो, कन्फिडेन्ट हो, कन्फिडेन्ट हो, तर कसैले पनि भन्दैन यो कन्फिडेन्ट हुने कसरी, कहाँबाट आउँछ यो कन्फिडेन्ट? सबले कन्फिडेन्ट हो, कन्फिडेन्ट, आत्मविश्वास, आफूले आत्मविश्वास गर्नुपर्छ। तर यो आत्मविश्वास कहाँबाट आउँछ कसैले भन्दैन। मेरो एउटा साथी त्यस्तै थियो, किशन मण्डल भन्ने, मैले भने त्यसले त्यो ब्याचलरको एक्जामको बेलामा सट्ट गएको अकाउन्टको जाँच थियो, ढोका ढाक बोलेको वास रक्सीको नाम। मैले भने ओ रक्सी खाएको न, यति खाएपछि जस्तो क्वेसन आयो नि डर लाग्दैन अरे। ओके, म तपाईँलाई एउटा स्टोरी सुनाउँछु, त्यो सबैजनालाई रिलेट हुन्छ। मैले धेरै ठाउँ भनेको छु, आज पनि भन्नु माहौल आयो, मजा आयो। तपाईँ स्कुल जाने बेलामा चिटिक्क परेको लुगा छ, आमाले राम्रो टिफिन राखेको छ, जुत्ता एकदम नयाँ छ, सरले सोध्ने सबै क्वेसन एन्सर रेडी छ भने स्कुल जाउँ, लुगा पनि तयार छैन, जुत्ता पनि यहाँ परेको छ, आमाले टिफिन पनि त्यस्तै हालिदिएको छ, होमवर्क त पुरै छोडा भाइ। भगवान् कसम मेरो साथी प्याज च्यापेर सुत्थ्यो ज्वरो आउँछ भनेर। क्लासमा तपाईँलाई आउने प्रश्न सोध्यो भने टाउको उठाउनु मलाई चाहिँ ट्यालेन्ट केटा यता छ, सर सोध्नुहोस् मलाई, म यता छु। आत्माले नै निक्लेर भनेर आउँछ यसलाई सोध्न, होइन? आफूले नआउने क्वेसन सोध्यो भने कछुवाले टाउको लुगायो, मलाई सोध्छ क्या अहिले यतै छ त, घडी हेऱ्यो भगवान् कसो 5 मिनट 50 मिनट जस्तो लागिरहेको हुन्छ। सोध्यो सोध्छ क्या, सोध्यो ठ्याक्कै त्यही बेला सोधिन्छ। So similar school you are confident to go, similar school you are not confident to go, similar classroom you are confident to answer, similar classroom you are not confident to answer. My friend, confidence कहाँबाट आउँछ भन्दा प्रिपरेसनबाट। यदि तपाईँ तयार हुनुहुन्छ भने कन्फिडेन्ट हुनुहुन्छ, यदि तपाईँ तयार हुनुहुँदैन भने कन्फिडेन्ट हुनुहुन्न। सिम्पल कुरा हो भाइ। केही सेकेन्डको निमित्त दौडिनको निमित्त एउटा एथलेटले वर्षौं वर्षसम्म प्र्याक्टिस गर्छ, एन्ड द्याट पर्फेक्ट प्र्याक्टिस मेक म्यान पर्फेक्ट, माई फ्रेन्ड। सो नाउ इफ यु वान्ट टु बी कन्फिडेन्ट, गो फर इट। अब प्रिपरेसनमा जानुहोस् प्रिपरेसन। सो अब तपाईँलाई कसैले भनोस् कि हाम्रो फेरि एउटा समाज कस्तो छ भने, सिरियसली कस्तो छ भने सुरुमै आफैलाई चाहिँ हामी बडा इन्फेरियर भएको घोषणा गरिदिन्छौँ कि हामीले आफैलाई। क्लासरुममा कसैले आफूलाई क्वेसन आइरहेको हुँदैन, अनि आफूलाई नआउने क्वेसन चाहिँ संसारको सबभन्दा सजिलो क्वेसन आएन जस्तो लागिरहन्छ। यति पनि आउँदैन मलाई थुक्क, दुइटैले आइरहेको हुँदैन। अनि एउटाले कुइनाले भन्छ त सोध, अर्को त सोध, अस्ति मैले सुनाएँ। दुइटैले डिसाइड गर्दैन, भएको नसोधौँ। सो जिन्दगीमा क्ल्यारिटी इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड। क्लियर हुनुहोस् हरेक चिज। अघि विश्वप्रकाश दाइले एउटा गजब राम्रो कुरा भन्नुभयो, तपाईँ के बन्नुहुन्छ माइने राख्दैन, तपाईँ कस्तो बन्नुहुन्छ बडा माइने राख्छ। किन भन्दाखेरि दोकान सबको राम्रो हुन्छ, त्यसकै दोकान चल्छ जसको दोकानदार राम्रो हुन्छ साथी। त्यसकारण कन्फिडेन्ट हुनुहोस्, तयारी गर्नुहोस्। अब जिन्दगीमा तयारी छ,
तर त्यो तयारी गरिराख्दाखेरि 100% भनेको कुनै पनि चिज हुँदैन। जति छ त्यतिमै 100% हो भन्ने विचार गर्नुहोस्। टाटाको म बडा ठुलो फ्यान हो। टाटाले जब ज्यागुआर जस्ता गाडी, ल्यान्ड रोभर जस्ता गाडीहरू जब एक्वायर गर्यो, उसलाई सारा मान्छेले भन्यो तैँले गलत डिसिजन लिस् टाटा, गलत डिसिजन लिस्, तेरो डिसिजन गलत भयो। टाटाको जवाब सुन्नुहोस्, कस्तो एटिट्युड भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड इन माई लाइफ, इन एनीवन्स लाइफ। टाटाले भन्यो म सही गलत निर्णय कुनै पनि लिँदिनँ, जुन निर्णय लिन्छु त्यसलाई सही साबित गर्छु। Okay, how many of you trust in a luck? कतिजना भाग्यमा विश्वास गर्नुहुन्छ? Yeah, raise your hand. Even I trust in luck. म पनि भाग्यमा विश्वास गर्छु, तर त्यसको अलिकति एडभान्स भर्सन छ मसँग। मलाई चाहिँ एकदम विश्वास के लाग्छ भने कर्म गरिसकेपछि मात्रै भाग्य पाइन्छ भाइ। तपाईलाई 1 करोडको चिट्ठा परोस् भनेर भगवानले आशीर्वाद दिएको छ, चिट्ठाको टिकटै काटेन भने चिट्ठा कहाँ पर्छ? चिट्ठाको टिकट त काट्नु पर्यो नि। चिट्ठाको टिकट नकाट्ने अनि 1 करोड परेन भनेर चुप रोएर बस्ने मान्छे ठिक छ। सो कर्म गर्नुहोस्, इट्स भेरी इम्पोर्टेन्ट। काम गर्नुहोस्। यो करियर सेन्टरलाई म, करियर पोइन्टलाई म धन्यवाद दिन चाहन्छु। अहिले यो माहौल जुन बनाइदिएको छ, यो वातावरण, र तपाईँ सबैजना जति पनि उपस्थित हुनुहुन्छ, तपाईँ चिन्तन गर्ने मानिसहरू हो भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि करियरसँग चिन्तन नभएको भए तपाईँ यो भिडमा हुनुहुन्थेन, कहीँ पब्जी खेलेर बसिरहनु भएको हुन्थ्यो। सो यो उपस्थिति एउटा यस्तो उपस्थिति हो जसले यो भन्छ कि हामी जीवनमा केही गर्न चाहन्छौँ। केही गर्न चाहने मान्छेलाई कसैले पनि रोक्न सक्दैन। रोक्न सक्छ त स्वयं आफैले आफै। लाइफ इज लाइक अ बाइसाइकल माई फ्रेन्ड। चढुन्जेलसम्म मात्र ब्यालेन्समा रहन्छ, रोकिएपछि लड्छ। त्यसकारण जीवन चलयमान हुनुपर्छ, चल्नुपर्छ। अब म तपाईँलाई जाँदा जाँदै अब छुबे भगवान छुप्या हजुर हो मेरो टोलको निकाल्यो। भगवान कसम आफ्नो पिताश्रीसँग रिजल्ट आउनुभन्दा अगाडि पिटाइ खाने केटा हाम्रो बिरगन्जमा रिजल्ट आउनुभन्दा अगाडि बाउले पिटिदिन्छ। किन? कन्फिडेन्ट हुन्छ, सारा फेल हुन्छ। बिरगन्जको खासियत हो। पानी खाएर पाइन्छ सरलाई फेरि पानी खान पाइन्छ भनेको बडा ज्ञानी भएर खोलेको हुन्छ नि, नत्र त्यो पाल पारेर खाउँदैन। अब म तपाईँलाई एउटा कुरा सुनाउन चाहन्छु। यो कहानी जब मैले पढेँ, मेरो जीवनमा सोच्ने तरिकै फरक भयो। कहिलेकाहीँ हामीलाई लाग्छ भइरहेको छैन चिज, बनिरहेको छैन चिज, हामीले सोचे जस्तो भइरहेको छैन। चाइनामा एउटा बाँस रोपिन्छ जुन 5 वर्षसम्म पनि टुसा फलाउँदैन, तर किसानले त्यो बाँस गोडमेल गरिरहन्छ। 6औं वर्षमा गएर एकैचोटि 12 फिट बढ्छ साथी। कहिलेकाहीँ गरिरहेको प्रगति, भइरहेको प्रगति देखिँदैन। यो नदेखिएको भन्नुको मतलब भएको होइन भन्न मिल्दैन, तपाईँले नदेखेको मात्र हुनसक्छ। त्यसकारण मैले तपाईँहरूलाई सोधेँ, भाग्यमा विश्वास गर्नुहुन्छ कि हुँदैन? हो, गरिन्छ। तर हार्डर यु वर्क, luckier you get. I can prove it, my friend. अब तपाईँ एकैछिन शान्त बस्नुहोस्, जहाँ हुनुहुन्छ त्यही ठप्प अडिनुहोस्। अब हामी एकछिन एउटा यात्रा गरौँ यो कथाको मार्ग। जसले छेउमा कुरा पनि गर्छ नि त्यसको विद्या नष्ट भइहाल्छ।
तपाईसँग 3 सेकेन्ड छ, बस्ने बस्नुस्, उठ्ने जानुस्। मार्क जुकरबर्गले 5 जना साथी बोलाएको थियो फेसबुकको यसो बारेमा चर्चा गर्न भनेर, 3 जना मात्रै आए। ती 3 जना आकाहरू सबै अहिले बिलिनियर छन्, 2 जना अहिले पनि भक्कड छन्। त्यसकारण अपर्च्युनिटी आउँदाखेरि विचार गर्नुपर्छ। किन भन्दाखेरि रोग, औषधि, उपाय र मौका देख्दा मात्रै सानो देखिन्छ, त्यसको असर ठुलो हुन्छ साथी। जिउभरि जन्डिस लाग्दाखेरि 3 किलोको औषध दिनु भएको तपाईँले, यत्रै त हुन्छ। ढोका लगाइदिनुहोस्, अब नआउनेलाई छोडिदिनुहोस्। अरे यार, एटिट्युड त यो मसँग पहिल्यैदेखि थियो। अलिअलि चर्चित अहिले भएको एटिट्युड पहिल्यैदेखि। बिर्गेन छपकैयाँ केटा को तपाईँ हो? भगवान कसम, छपकैयाँ केटाले पनि आतङ्क बचाएर। एउटा गाउँ थियो, के थियो? एउटा गाउँ थियो। त्यो गाउँमा एक राजगुरुले भने 15 वर्षसम्म यो गाउँमा पानी पर्दैन। एउटा गाउँ थियो, त्यो गाउँमा एउटा राजगुरुले भने यो गाउँमा 15 वर्षसम्म पानी पर्दैन। राजगुरुले भनेका कुरा अहिलेसम्म सत्य भएका थिएनन्, सबै सत्य प्रमाणित भएका थिए। उनका प्रत्येक भविष्यवाणी सत्य थियो। उनका प्रत्येक भविष्यवाणी सत्य थियो। राजगुरुले भने त्यो गाउँमा 15 वर्षसम्म पानी पर्दैन। यो कथा सुन्नुहोस्, सुनेर मनमा चित्त बुझ्यो भने उठेर ताली बजाउनु होला, र मलाई विश्वास छ सबैजना उठेर ताली बजाउनु हुनेछ। एउटा गाउँ थियो, त्यो गाउँमा राजगुरु थिए। राजगुरुले भने यो गाउँमा 15 वर्षसम्म पानी पर्दैन। 15 वर्षसम्म पानी नपर्ने भइसकेपछि सबै बस्तीवालाहरूले त्यो गाउँ छोड्न थाले। किन भन्दाखेरि भुकमरी लाग्नेछ, खडेरी लाग्नेछ, अन्नपात हुँदैनन्। त्यसकारण 15 वर्षसम्म पानी नपरिसकेपछि अन्न हुँदैन, हामी सबै मर्छौँ। गाउँलेहरू सबै बस्ती छोड्दै गए। सबै बस्ती छोडेर गए। तर एउटा मुखिया थियो, त्यो बस्ती छोडेन, त्यो बस्तीमा बसिरह्यो। उसको परिवारले भने राजगुरुले भनेको छ 15 वर्षसम्म पानी पर्दैन, तपाईँ के गर्दै हुनुहुन्छ? जाउँ। उसका परिवारले भने होइन, यो हाम्रो माटो हो, छोड्नु हुँदैन, छोड्नु हुँदैन। सबै बस्तीवालाले भने ए मूर्ख मुखिया, हिँड। राजगुरुले भनेको हो, अहिलेसम्म असत्य भएको छैन, 15 वर्षसम्म पानी पर्दैन, त के गर्ने बस्छस्? होइन, तिमीहरू जाऊ, म यहीँ बस्छु। त्यो मुखिया, प्रत्येक बस्तीवालाहरूले त्यो मुखियालाई भने हिँड यार, हिँड। ए मुखियाजी, हिँड्नु छैन, यो माटो हो मेरो, जानु हुँदैन। सब बस्ती छोडेर गए। त्यो मुखिया प्रत्येक दिन, सुन्नुहोस्, प्रत्येक दिन बिहान हलो बोकेर सुखा खेतमा जोत्न जान्थ्यो। प्रत्येक दिन बिहान उठ्ने, हलो बोक्ने, सुखा खेतमा खन्न जाने। प्रत्येक दिन बिहान उठ्ने, हलो बोक्ने, सुखा खेतमा खन्न जाने। प्रत्येक दिन बिहान उठ्ने, हलो बोक्ने, सुखा खेतमा खन्न जाने। मान्छेले पागल ए बोल्दा कस्तो खालको मान्छे हो? राजगुरुले भनेको छ 15 वर्षसम्म पानी पर्दैन, त सुखा खेतमा हलो जोतिरहेछस्। 1 महिना जोत्यो, 2 महिना जोत्यो, 3 महिना, 5 महिना, 6 महिना, वर्ष दिन जोतिरहेको छ। अन्नपात सकिन थाल्यो। उसका परिवारले भने जाउँ, अब त सबै सकिन थाल्यो, अब हामीलाई पनि भुकमरी लाग्न सक्छ, अन्नपात सबै सक्यो, जाउँ। राजगुरुले भनेको कुरा हो, असत्य हुँदैन, जाउँ। माटो हो, छोड्नु हुँदैन। प्रत्येक दिन उ गएर हलो जोत्न थाल्यो। प्रत्येक दिन हलो जोत्यो। 2 वर्ष हलो जोत्यो। त्यो देखिसकेपछि आकाशमा रहेको बादल नजिक आएर त्यो मुखियालाई सोध्यो। त्यो बादलले ए मुखिया, राजगुरुले भनेको 15 वर्षसम्म पानी पर्दैन भनेर, त के तिनकै आएर खेत जोतिरहेका छस्? बेवकुफ भन्दा बादलतिर उसले हेरेर भन्यो, बादल, मैले यो खेत खनेको, यहाँ अन्न उब्जाउँछु, अन्नपात उमार्छु र त्यो अन्नपातले परिवार पाल्छु भनेर होइन। म प्रत्येक दिन आएर यहाँ खेत खनेको एकमात्र कारण के भन्दा, मैले प्रत्येक दिन खेत खनिन भने मैले खेत खन्न बिर्सिन्छु, र मैले खेत खन्न बिर्सिनुहुन्न। मैले खेत खन्नुपर्छ, मैले खेत खन्न बिर्सिनुहुन्न।
यसलाई दिनै पर्छ, यसलाई दिनै पर्छ, he or she deserve it भनेर. Thank you very much, ladies and gentlemen. Have a great future. Love you all. Thank you very much. Love you all.